So hello everyone, welcome back to my channel. So म निरञ्जन शर्मा फेरि पनि कम्प्लेक्स नम्बरको एक्सरसाइज लिएर उपस्थित भइसकेको छु and if you are new to this channel please don't forget to subscribe and don't forget to press the bell icon है त so now let's start. So यो एक्सरसाइजमा हामीलाई बुझ्नुपर्ने कुरा के हुन्छ त पोलार फर्म अफ अ कम्प्लेक्स नम्बर के बुझ्नुपर्ने हुन्छ त पोलार पोलार polar form of a के त complex number है त सो हेरौँ त यो के हो त यो x एक्सिस हो x एक्सिसलाई के भन्छ त रियल एक्सिस भन्छ एन्ड यो के हो त y एक्सिस हो y एक्सिसलाई के भन्छ त इमेजिनरी एक्सिस भन्छ हैन सो यो के भयो त मानौ यो पोइन्ट p भयो जसको कोअर्डिनेट के छ त x, y छ एन्ड यसलाई मैले यसरी जोडे भने यो के भयो त यो OP भयो भने यसलाई मैले O लेट गर्छु हैन एन्ड यो OP ले कति एंगल पोजिटिभ एक्स एक्सिस सित थीटा एंगल बनाएको छ एन्ड यो OP को लेन्थ कति त r हैन त्यही ल्याङ्ग्वेजमा लेखौं लेट x, y be the हैन coordinate of point P हैन and theta be the angle made by OP with the के त with the positive x axis and r be the length of के त OP है त सो के हुन्छ हेर्नु त x is equals to r cos theta and y is equals to कति हुन्छ त r sin theta हुन्छ अब कसरी हेर्नु त अब यता म गर्दिन्छु अब कसरी हेर्नु त जस्तै cos theta is equals to कति हुन्छ त b upon h हुन्छ b भनेको हेर्नु त म यसलाई के त एउटा ट्रायंगल जस्तो बनाउँछु है त सो यो के भयो x भयो यो के भयो त y भयो हैन सो b भनेको कति हो त x हो एन्ड h भनेको कति हो r हो सो देयरफोर x is equals to कति भयो त r cos theta भयो एन्ड sin theta is equals to कति हुन्छ त p upon h हुन्छ p भनेको कति हो y एन्ड h भनेको कति हो r सो देयरफोर y is equals to कति हुन्छ त r sin theta हुन्छ हैन एन्ड हामीले थाहा छ कि z is equals to कति हुन्छ त x plus iy हुन्छ हैन अब z equals to x equals to कति छ त r cos theta छ plus i एन्ड y equals to कति छ त r sin theta छ हैन अब z is equals to मैले r कमन लिँदाखेरि के हुन्छ त cos theta plus के हुन्छ त i sin theta हुन्छ सो यसैलाई के भन्छ त पोलार फर्म अफ अ कम्प्लेक्स नम्बर भन्छ है त सो यो भयो एन्ड हामीले अब यो एक्सरसाइजमा यसकै प्रब्लम गर्छौं धेरै हैन सो अब अर्को हेरौँ त अब अर्को के हुन्छ हेर्नु त प्रोडक्ट एन्ड क्वोटिएन्ट अफ हैन पोलार फर्म्स अफ कम्प्लेक्स नम्बर है त सो अब हेर्नु त प्रोडक्ट एन्ड क्वोटिएन्ट अफ पोलार फर्म अफ कम्प्लेक्स नम्बर जस्तै पहिला लेट z1 is equals to के गर्छु त r1 and cos theta 1 plus i sin theta 1 गर्छु हैन एन्ड z2 equals to कति गर्छु त r2 and cos theta 2 plus के गर्छु त i sin theta 2 गर्छु हैन सो मैले यति गरे अब हेरौँ त अब नाउ के गर्छु हेर्नु त z1 dot z2 equals to कति हुन्छ म डाइरेक्टली लेखिदिन्छु है त सो r1 dot r2 एन्ड के हुन्छ हेरौँ त r1 dot r2 एन्ड यसलाई यसरी लेख्छु r1 dot r2 cos theta 1 plus theta 2 plus i sin theta 1 plus कति हुन्छ त theta 2 हुन्छ है त एउटा भयो एन्ड यो प्रोडक्ट भयो एन्ड क्वोटिएन्ट वाला के हुन्छ त z1 upon z2 equals to r1 upon r2 and cos theta 1 minus theta 2 plus i sin कति हुन्छ त theta 1 minus
थीटा 2 हुन्छ है त। सो यो भयो। सो यो दुईटा के गर्नु त थाहा राख्नु होला, तपाईहरुलाई के गर्छ त प्रब्लम सोल्भ गर्ने बेलामा इजी हुन्छ है त। सो अब एउटा कन्क्लुजन हेरौँ है त। सो म नेक्स्टमा लेख्छु, नत्र यतै लेखिदिन्छु। के हुन्छ हेर्नु त, अब यो दुईटाबाट के कन्क्लुजन निकाल्न मिल्छ त हेर्नु त, from the above result the following conclusion can be made। सो फर्स्टमा हेर्नु त के हुन्छ, मोडुलस अफ z1 इज इक्वल्स टु r1 हुन्छ है त। त्यो कसरी हेर्नु त, z1 इक्वल्स टु कति छ त r1 एन्ड cos थीटा 1 प्लस I sin थीटा 1 भयो। सो मोडुलस अफ z1 लिँदाखेरि कति हुन्छ त हेर्नु त, r1 को स्क्वायर को रुट ओभर इन्टु हैन रुट ओभर। अब कसरी भन्दाखेरि हेर्नु त, z1 डट z2 को मोडुलस छ भने z1 को मोडुलस एन्ड z2 को मोडुलस पनि हुन्छ हैन। सो त्यस्तो हुन्छ भने अब हेरौँ त, अब यसको हेरौँ त, r1 को मोडुलस हुँदाखेरि कति हुन्छ त r1 नै हुन्छ हैन। एन्ड यसको मोडुलस के हुन्छ हेर्नु त cos स्क्वायर थीटा 1 प्लस sin स्क्वायर थीटा 2 हैन। सो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु कति हुन्छ त 1 हुन्छ। सो 1 हुँदाखेरि यो मात्र के हुन्छ त r1 मात्रै बाँकी हुन्छ हैन। r1 मात्रै बाँकी भइसकेपछि त z1 मोडुलस अफ z1 इक्वल्स टु कति हुन्छ त r1 हुन्छ हैन। सो एन्ड एम्प्लिट्युड अफ z1 इक्वल्स टु कति हुन्छ त थीटा 1 हुन्छ, किनभने z1 को एंगल कति छ त थीटा 1 छ हैन। सो अब अर्को हेरौँ त 2 नम्बरमा अब के हुन्छ, मोडुलस अफ z2 इक्वल्स टु कति हुन्छ त r2 हुन्छ एन्ड एम्प्लिट्युडलाई अरु के भन्छ त आर्गुमेन्ट पनि भन्छ, z2 इक्वल्स टु कति हुन्छ त थीटा 2 हुन्छ है त। सो अब थर्ड नम्बरमा के हुन्छ, मोडुलस अफ z1 डट z2 इज इक्वल्स टु के हुन्छ त r1 डट r2। यसलाई अरु कसरी लेखिन्छ त मोडुलस अफ z1 डट मोडुलस अफ z2 पनि लेखिन्छ हैन। एन्ड 4 नम्बरमा अरु के हुन्छ हेर्नु त, z1 अपन z2 को होल मोडुलस इक्वल्स टु के हुन्छ त r1 अपन r2, किनभने z1 अपन z2 को होल मोडुलसलाई कसरी लेख्न सकिन्छ त z1 को मोडुलस एन्ड z2 को मोडुलस लेख्न मिल्छ हैन। सो यति भयो। अब 5 नम्बरमा हेर्नु त, एम्प्लिट्युड अफ z1 डट z2 इक्वल्स टु कति लेख्न सकिन्छ त एम्प्लिट्युड अफ z1 प्लस एम्प्लिट्युड अफ z2 लेख्न मिल्छ। यो भनेको कति हो त थीटा 1 प्लस थीटा 2 हो हैन। एन्ड अर्को 6 नम्बरमा के लेख्न सकिन्छ त एम्प्लिट्युड अफ z1 अपन z2 इज इक्वल्स टु कति हुन्छ त एम्प्लिट्युड अफ z1 माइनस एम्प्लिट्युड अफ z2 हुन्छ इज इक्वल्स टु कति भयो त थीटा 1 माइनस थीटा 2 भयो है त। सो यो चाहिँ थाहा राख्नु होला। यो वाला म्याक्सिमम के हुन्छ त इन्ट्रान्समा काम लाग्छ एन्ड एक्सरसाइजमा पनि काम लाग्छ। एन्ड एक्सरसाइजमा मेन काम लाग्नु भनेको यो हो र यो हो। एन्ड अरु के हो त हेर्नु त ब्याकमा यो यति चाहिँ के गर्नु होला त थाहा राख्नु होला है त। सो यति थाहा राखेपछि हामीले के हुन्छ त प्रब्लम गर्न इजी हुन्छ है त। सो अब एक्सरसाइजतिर जाउँ है त। सो अब हेरौँ त, एक्सप्रेस द फ्लोइङ कम्प्लेक्स नम्बर इन द के छ त पोलार फर्म। पोलार फर्ममा हामीले के गर्नुपर्ने हुन्छ त यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। सो पोलार फर्ममा कन्भर्ट गर्दाखेरि के ध्यानमा राख्नुपर्ने हुन्छ हेर्नु त। सो मैले एउटा यता लेखिदिन्छु है त। सो यो r भनेको के हो त त्यो त मैले तपाईहरुले लेखिन हैन। सो r भनेको के हो हेरौँ त, वेयर r इज इक्वल्स टु कति हुन्छ त रुट ओभर x स्क्वायर प्लस y स्क्वायर हुन्छ हैन। एन्ड थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स y अपन x हुन्छ है त। सो यति थाहा राख्नु होला। सो हामीलाई हेर्नु त पोलार फर्ममा कन्भर्ट गर्नका लागि हैन, हेर्नु त पोलार फर्ममा कन्भर्ट गर्नका लागि हामीलाई दुईटा कुरा थाहा राख्नुपर्ने हुन्छ। फर्स्ट के त हेर्नु त, फर्स्टमा के थाहा राख्नुपर्ने हुन्छ r को भ्यालु निकाल्नु पर्ने हुन्छ, किनभने z इज इक्वल्स टु कति छ त r
एन्ड कोस थीटा प्लस के छ त आई साइन थीटा छ हैन। सो फर्स्टमा हामीलाई के निकाल्नु पर्ने हुन्छ आर एन्ड अर्को के निकाल्नु पर्ने हुन्छ त थीटा निकाल्नु पर्ने हुन्छ हैन। सो अब यसलाई कन्भर्ट गर्नका लागि हामी त्यही गरौँ है त। सो फर्स्टमा हामीलाई के निकाल्नु पर्ने हुन्छ हेर्नु त सोलुसन अब हेर्नु है त। अब यसलाई हामीलाई केसित कम्पेयर गर्नुपर्ने हुन्छ त x प्लस आइवाई सित कम्पेयर गर्नुपर्ने हुन्छ। लेट z इज इक्वल्स टु 2 प्लस 2i भयो। नाउ comparing 2 प्लस 2i with के त 2 प्लस 2i with के त x प्लस iy हैन। सो अब के हुन्छ हेर्नु त x इक्वल्स टु कति हुन्छ हेर्नु त 2 एन्ड y इज इक्वल्स टु कति हुन्छ त 2। अब नाउ r इज इक्वल्स टु एक्स स्क्वायर प्लस कति हुन्छ त वाई स्क्वायर हुन्छ हैन। सो r इज इक्वल्स टु के भयो रुट ओभर एक्स स्क्वायर भनेको कति छ त 2 को स्क्वायर भनेको कति हुन्छ 4 एन्ड 4। सो r इज इक्वल्स टु कति भयो त रुट ओभर 8। सो देयरफोर r इक्वल्स टु कति भयो त 2 रुट 2 भयो एन्ड यो भयो r। अब हेर्नु त अब थीटा इज इक्वल्स टु के हुन्छ त tan इन्भर्स y अपन x हुन्छ हैन। सो देयरफोर थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स 2 अपन 2 हैन और सो देयरफोर नलेखौं और थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स 1। अब सो देयरफोर थीटा इक्वल्स टु tan इन्भर्स 1 भनेको के हो त 45 डिग्री हो हैन। सो अब नाउ हेर्नु त के हुन्छ त z इज इक्वल्स टु r एन्ड cos थीटा प्लस i sin थीटा हामीलाई थाहा छ। सो देयरफोर z इज इक्वल्स टु r कति छ त 2 रुट 2 एन्ड cos थीटा कति छ त cos 45 डिग्री प्लस i sin 45 डिग्री यसको के भयो त एन्सर भयो। सो हेर्नु त यो पोलर फर्ममा छ नि त हो छ। सो देयरफोर यो के भयो त यसको एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त। सो अब यसमा पनि हेर्नु त यसमा पनि त्यही गर्नुपर्ने हुन्छ हैन। सोलुसन लेट z इज इक्वल्स टु के छ त रुट 3 प्लस i भयो। अब नाउ कम्पेयर इट विथ के त x प्लस iy। सो हेर्नु त के हुन्छ त x इज इक्वल्स टु रुट 3 एन्ड y इज इक्वल्स टु 1 भयो हैन। सो एन्ड r इज इक्वल्स टु कति हुन्छ त रुट ओभर x स्क्वायर प्लस कति हुन्छ त y स्क्वायर हुन्छ एन्ड r इज इक्वल्स टु रुट ओभर x को भ्यालु कति छ त रुट 3 को स्क्वायर भनेको 3 प्लस 1 भयो। सो देयरफोर r इज इक्वल्स टु कति हुन्छ त 2 हुन्छ। अब थीटा इज इक्वल्स टु कति छ त tan इन्भर्स y अपन x भयो और थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स y कति छ त 1 अपन रुट 3। सो देयरफोर थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स 1 अपन रुट 3 भनेको कति छ त tan 30 हुन्छ। सो देयरफोर थीटा इक्वल्स टु कति भयो 30 डिग्री भयो हैन। अब नाउ अब हेरौँ त अब नाउ z इज इक्वल्स टु कति त r एन्ड cos थीटा प्लस कति त i sin थीटा। सो देयरफोर हेर्नु त z इज इक्वल्स टु कति हुन्छ r कति छ त 2। सो 2 एन्ड cos 30 डिग्री प्लस i sin कति हुन्छ त 30 डिग्री हुन्छ हैन। सो द्याट इज द के भयो यसको एन्सर भयो है त। सो इजी नै छ हैन। सो अब यसमा हेरौँ त अब यसको पनि के छ त सोलुसन हैन। लेट z इज इक्वल्स टु कति लेख्छु त हेर्नु त 0 प्लस 2i लेख्छु हैन किनभने 2i लाई 0 प्लस 2i पनि लेख्न मिल्छ। अब कम्पेयरिङ इट विथ के त x प्लस iy देन x इज इक्वल्स टु 0 एन्ड y इज इक्वल्स टु कति भयो त y इज इक्वल्स टु 2 भयो। सो नाउ r इज इक्वल्स टु कति हुन्छ त रुट ओभर x स्क्वायर प्लस y स्क्वायर हुन्छ। सो रुट ओभर 0 प्लस 2 को स्क्वायर इक्वल्स टु कति हुन्छ त 2 नै हुन्छ एन्ड थीटा इक्वल्स टु के हुन्छ त tan इन्भर्स y अपन x हुन्छ इज इक्वल्स टु tan इन्भर्स कति भयो त y को भ्यालु कति छ त 2 एन्ड यसको भ्यालु कति छ त 0। सो के भयो हेर्नु त tan इन्भर्स इन्फिनिटी भयो। सो tan इन्भर्स इन्फिनिटी भनेको कति हो त 90। सो देयरफोर थीटा इक्वल्स टु 90 एन्ड सो देयरफोर r इक्वल्स टु कति छ त 2 भयो। अब हेरौँ त अब हेयर
जेड इज इक्वल्स टु कति छ त आर एन्ड cos थीटा प्लस आई साइन थीटा भयो। अब सो देयरफोर जेड इज इक्वल्स टु आर कति छ त 2 छ एन्ड cos थीटा कति छ त 90 प्लस के भयो त आई साइन 90 यसको के भयो त आई साइन 90 डिग्री हैन 90 डिग्री यो के भयो त यसको एन्सर भयो है त। सो अब यसमा हेरौँ त सोलुसन लेट जेड इज इक्वल्स टु आई माइनस √3 लाई कति लेख्न सकिन्छ त माइनस √3 प्लस आई, किनभने पहिला हामीलाई के लेख्नु पर्छ त रियल पार्ट अफ जेड लेख्नु पर्ने हुन्छ। सो अब कम्पेयरिङ इट विथ के सित कम्पेयर गरौँ त एक्स प्लस आइवाई सित कम्पेयर गरौँ। सो एक्स इज इक्वल्स टु कति हुन्छ त माइनस √3 एन्ड वाइ इज इक्वल्स टु कति भयो हेर्नु त भयो। सो √4 भनेको कति भयो त 2 भयो हैन। सो अब नाउ अब थीटा इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स वाइ अपन एक्स भयो हैन। सो tan इन्भर्स y कति छ त y हाम्रो कति छ त 1 छ एन्ड यो के भयो माइनस √3 भयो है त। यति भयो। अब हेरौँ त अब यो के भयो त y एक्सिस यो के भयो त x एक्सिस हैन। सो अब हेरौँ त यो x यो y अब x के छ त नेगेटिभ छ यो के हुन्छ त पोजिटिभ पोजिटिभ यो के हुन्छ त नेगेटिभ पोजिटिभ यो के हुन्छ नेगेटिभ नेगेटिभ एन्ड यो के हुन्छ त पोजिटिभ नेगेटिभ। सो x के छ त नेगेटिभ x के छ त नेगेटिभ एन्ड y के छ त पोजिटिभ। सो यो भ्यालु कहाँ जान्छ त यसमा जान्छ हैन। सो यो भ्यालु यसमा जाँदाखेरि के हुन्छ हेर्नु त यसलाई अब कति लेख्न सकिन्छ त यसलाई इक्वल्स टु कति लेख्न सकिन्छ हेरौँ त यसलाई कति लेख्न सकिन्छ त थीटा इक्वल्स टु tan इन्भर्स 1/√3 भनेको कति लेख्न सकिन्छ त माइनस कति हुन्छ त 30 माइनस 30 भनेको के हुन्छ त 150 डिग्री हुन्छ है त। सो अब हेरौँ त कति भयो त 150 डिग्री भयो। अब हेरौँ त जेड इज इक्वल्स टु कति छ त आर हैन एन्ड cos थीटा प्लस के भयो त आई साइन थीटा भयो। सो देयरफोर जेड इज इक्वल्स टु कति हुन्छ त जेड इज इक्वल्स टु आर कति छ त 2 छ एन्ड cos 150 प्लस के भयो त आई साइन 150 भयो हैन। सो यति के हुन्छ त यसको सो यति के हुन्छ त यसको एन्सर हुन्छ है त। सो नाउ अब नेक्स्टमा जाउँ। सो अब यो हैन कि अब हामीले हेर्नु पर्छ यो x र y कुन क्वाड्रेन्टमा पर्छ त्यो क्वाड्रेन्ट अनुसार हामीले के गर्नुपर्छ त थीटाको भ्यालु निकाल्नु पर्ने हुन्छ है त। सो यति भयो हैन। सो अब यसमा जाउँ त ठीक छ हैन। सो हैन सोलुसन लेट जेड इज इक्वल्स टु के हुन्छ हेर्नु त 1 माइनस आई। अब कम्पेयरिङ इट विथ के सित कम्पेयर गरौँ त x प्लस आइवाई सित कम्पेयर गरौँ हैन। अब x प्लस आइवाई सित कम्पेयर गर्दाखेरि के हुन्छ हेर्नु त x इज इक्वल्स टु 1 एन्ड y इज इक्वल्स टु के हुन्छ त -1 हुन्छ हैन। सो अब हेरौँ त r इज इक्वल्स टु के हुन्छ त रुट ओभर x स्क्वायर प्लस y स्क्वायर हुन्छ इज इक्वल्स टु रुट ओभर के हुन्छ त 1 स्क्वायर को 1 प्लस 1 भयो। सो के भयो त √2 भयो हैन। अब थीटा इज इक्वल्स टु के हुन्छ त tan इन्भर्स के हुन्छ त y अपन x हुन्छ इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स y कति छ त -1 एन्ड यो के छ त 1 छ। सो इक्वल्स टु कति भयो त tan इन्भर्स -1 भयो। अब हेरौँ त यो कुन क्वाड्रेन्टमा छ यो x भयो यो y एक्सिस भयो। सो हेरौँ त यो के छ त y के छ x के छ पोजिटिभ। सो यो के भयो त फोर्थ क्वाड्रेन्टमा गयो। फोर्थ क्वाड्रेन्टमा कति हुन्छ त 360 - 45 गर्दाखेरि कति हुन्छ त 360 - 45 गर्दाखेरि 315 हुन्छ हैन। सो यो कति हुन्छ हेर्नु त 315 डिग्री हुन्छ हैन। सो यो फोर्थ क्वाड्रेन्टमा गइसकेपछि कति हुन्छ त एन्ड tan इन्भर्स 1 भनेको 45 सो 360 बाट 45 घटाउनु पर्यो। सो त्यति भयो है त। सो देयरफोर जेड इज इक्वल्स टु कति छ त r एन्ड cos थीटा प्लस आई साइन थीटा भयो हैन।
अब के हुन्छ हेर्नु त z इजिकल्स टु r को भ्यालु कति छ त √2 एन्ड cos 350 डिग्री प्लस कति हुन्छ त I sin 315 डिग्री हुन्छ हैन कति हुन्छ हेर्नु त I sin 315 डिग्री इज द यसको के भयो त एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त। सो यो क्वेसनमा के गर्नुपर्छ हेर्नु त सोलुसन लेट पहिला गर्नुभन्दा पहिला के गर्नुपर्छ त 1 प्लस I एन्ड 1 माइनस I छ यसलाई रेसनलाइज गरेर के गर्नुपर्छ तलबाट I वाला टर्मलाई हटाउनु पर्छ। सो इजिकल्स टु कति भयो त 1 प्लस I को होल स्क्वायर डिभाइड बाई 1 स्क्वायर माइनस I को स्क्वायर। सो हेर्नु त 1 स्क्वायर प्लस 2I प्लस I स्क्वायर डिभाइड बाई कति भयो त 1 प्लस 1 भयो। सो 1 प्लस 2I माइनस 1 डिभाइड बाई 2 भयो। सो 1 र 1 क्यान्सल भइसकेपछि 2I डिभाइड बाई 2 भन्नु कति भयो त I नै भयो। सो अब हेरौँ त अब लेट z इज इक्वल्स टु 0 प्लस I। अब कम्पेयरिङ इट विथ के सित कम्पेयर गर्नुपर्छ त x प्लस iy सित कम्पेयर गर्नुपर्छ। सो x इक्वल्स टु कति भयो 0 एन्ड y इक्वल्स टु कति भयो त 1 भयो हैन। अब नाउ r इज इक्वल्स टु कति हुन्छ त रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर हुन्छ। अब रुट ओभर x स्क्वायर कति छ त 0 छ x स्क्वायर कति छ त 0 छ 0 को स्क्वायर 0 1 को स्क्वायर 1। सो देयरफोर के भयो 1 एन्ड थीटा इक्वल्स टु कति हुन्छ त tan इन्भर्स y अपन x हुन्छ इज इक्वल्स टु tan इन्भर्स y कति छ त 1 एन्ड यो के भयो 0। सो tan इन्भर्स कति भयो त इन्फिनिटी एन्ड tan इन्भर्स इन्फिनिटी भनेको कति हो त 90 डिग्री। सो देयरफोर थीटा इक्वल्स टु 90 डिग्री भयो हैन। अब हेरौँ त नाउ z इज इक्वल्स टु कति छ त r एन्ड cos थीटा प्लस कति हुन्छ त I sin थीटा हुन्छ। सो देयरफोर z इज इक्वल्स टु r कति छ त r कति छ त 1। सो 1 नलेखौँ एन्ड cos कति हुन्छ हेरौँ त cos 90 प्लस I sin 90 डिग्री हुन्छ है त। सो यही यसको के हुन्छ त एन्सर हुन्छ है त। सो अब हेरौँ त नेक्स्टमा जाउँ त। सो सोलुसन यसमा पनि त्यही गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीलाई के गर्नुपर्ने हुन्छ त तलबाट I हटाउनु पर्ने हुन्छ। सो I डिभाइड बाइ के हुन्छ त 1 प्लस I। सो 1 माइनस I डिभाइड बाई 1 माइनस I कन्जुगेट गर्नुपर्छ हैन। सो I एन्ड 1 माइनस I डिभाइड बाई के हुन्छ त 1 स्क्वायर माइनस I स्क्वायर भयो। सो के हुन्छ I माइनस के हुन्छ त I स्क्वायर हुन्छ डिभाइड बाई कति हुन्छ त 2 हुन्छ हैन किनभने 1 स्क्वायर माइनस I स्क्वायर भनेको माइनस 1। सो माइनस माइनस प्लस भयो। अब हेर्नु त के हुन्छ I प्लस 1 डिभाइड बाई 2 भयो। सो 1 प्लस I डिभाइड बाई 2 भयो। सो यसलाई सेपरेट गर्दाखेरि 1 बाई 2 प्लस 1 बाई 2I भयो हैन। अब हेरौँ त z इज इक्वल्स टु सरी z हैन कति लेख्नु पर्छ त r इज इक्वल्स टु हैन ए ठिकै थियो सरी लेट z इज इक्वल्स टु के लेट गर्नुपर्छ त 1 बाई 2 प्लस 1 बाई 2I। अब कम्पेयरिङ इट विथ x प्लस iy। सो x इज इक्वल्स टु कति हुन्छ त 1 बाई 2 एन्ड y इक्वल्स टु के हुन्छ त 1 बाई 2 हैन। सो r इज इक्वल्स टु के हुन्छ त रुट ओभर x स्क्वायर प्लस y स्क्वायर हुन्छ। सो अब रुट ओभर के हुन्छ त 1 बाई 4 प्लस 1 बाई 4 1 बाई 4 भनेको कति हुन्छ 1 बाई 2 हुन्छ। सो के हुन्छ त 1 बाई रुट 2 हुन्छ हैन। सो अब थीटा इक्वल्स टु के हुन्छ त tan इन्भर्स y अपन x हुन्छ। सो अब हेरौँ त इज इक्वल्स टु tan इन्भर्स y कति छ त 1 बाई 2 छ एन्ड x पनि के छ त 1 बाई 2 छ इक्वल्स टु tan इन्भर्स कति भयो त 1 भयो। सो यसलाई कति लेख्न सकिन्छ त 45 डिग्री। सो देयरफोर थीटा इक्वल्स टु कति भयो त 45 डिग्री भयो हैन। सो अब नाउ z इज इक्वल्स टु कति लेख्न सकिन्छ त r एन्ड cos थीटा प्लस I sin थीटा हैन। सो देयरफोर z इज इक्वल्स टु r कति छ त 1 अपन रुट 2 एन्ड cos 45 डिग्री प्लस I sin कति हुन्छ त 45 डिग्री एन्ड यही नै यसको के भयो त एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त।
यो लास्ट क्वेसन हो। सो यो लास्ट क्वेसन पनि के गर्नु होला त, डु योर सेल्फ म छोडिदिन्छु है, किनभने यो इजी छ होइन। डु योर सेल्फ है त। सो यो क्वेसन आफै गर्नु होला। एन्ड के कन्सेप्ट युज गर्नुपर्ने हुन्छ, सो मैले तपाईँहरूलाई पहिला नै भनिदिएको छु होइन। सो के गर्नुपर्ने हुन्छ त, जुन यो के छ त 1 प्लस आई छ, यो तलबाट हटाउनका लागि के गर्नुपर्छ त, यसको अपोजिट साइनलाई रेसनलाइज गर्नुपर्ने हुन्छ। रेसनलाइज गरिसकेपछि त्यसपछि फेरि यही गर्नु होला है त, जुन जुन स्टेप मैले गरिदिएँ। सो यस्तै गर्नु होला, त्यो पनि क्वेसन बन्छ है त। सो अब यसमा जाउँ त, हेर्नु त, एक्सप्रेस द फ्लोइङ इन टर्म्स अफ के त एक्स प्लस आइवाई। अब यसलाई हामीलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त, एक्स प्लस आईमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो फर्स्टमा के गरौँ हेरौँ है त। सो सोल्युसन फर्स्टमा त लेट जेड इज इक्वल्स टु के सपोज गर्नुपर्छ 3 एन्ड कस 60 डिग्री प्लस आई साइन 60 डिग्री भयो। सो इज इक्वल्स टु हेरौँ त कति हुन्छ 3 एन्ड कस 60 डिग्री भनेको के हुन्छ त 1/2 प्लस आई एन्ड साइन 60 डिग्री भनेको के हुन्छ त √3/2 हुन्छ। सो हेर्नु त के भयो, 3 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नु त, 3 लाई यसरी छोडिदिउँ, 1 प्लस √3 आई √3 कति हुन्छ त 2 हुन्छ। सो कति भयो त 3/2 एन्ड 1 प्लस आई √3। सो देयरफोर हेर्नु त जेड इज इक्वल्स टु कति लेख्न सकिन्छ त 3/2 प्लस आई √3 के हुन्छ त आई√3 सरी के हुन्छ त आई3√3 डिभाइड बाई कति त 2। यसको के भयो त यही यसको एन्सर भयो है त। सो हेर्नु त हामीलाई के भने एक्स प्लस आई बाई, सो यता के छ त 3 छ होइन, यता के छ त 3 छ। सो 3 कस 60 डिग्री प्लस आई साइन 60 डिग्री भयो। सो लेट पहिला के गर्नु पर्यो, लेट जेड इज इक्वल्स टु 3 एन्ड कस 60 डिग्री प्लस आई साइन 60 डिग्री मैले गरेँ। अब 3 एन्ड कस 60 डिग्रीको कति भ्यालु हुन्छ त 1/2 हुन्छ एन्ड साइन 60 को कति हुन्छ त √3/2 हुन्छ। अब मैले 3 एन्ड अब यसलाई मैले एलसिएम लियो भने के हुन्छ 1 प्लस आई √3/2। सो 3/2 1 प्लस आई √3 यति लेखे पनि भयो, नत्र जेड इक्वल्स टु 3/2 प्लस आई 3√3 डिभाइड बाई 2। सो हेर्नु त यो के छ त यो एक्स प्लस आइवाईको टर्ममा छ होइन। सो यसलाई कसरी लेखौँ त which is in terms of है त, which is in terms of x plus iy है त। सो यसको के भयो त एन्सर भयो, यो माथिको एन्सर नलेखे पनि भयो है त ल। सो अब यसमा हेरौँ त, यसमा पनि सेम प्रोसेस हो। सोलुसन के त लेट जेड इज इक्वल्स टु के त 3 cos 120 डिग्री प्लस आई साइन 120 डिग्री भयो है त। सो अब हेरौँ त 3 cos 120 डिग्री भनेको कति हुन्छ हेरौँ त, cos 120 डिग्री भनेको -1/2 हुन्छ होइन। cos 120 डिग्री भनेको कति हुन्छ त, म पनि चेक गरिहाल्छु नत्र फेरि एन्सर रङ होला होइन। cos 120 डिग्री भनेको -0.5 भनेको -1/2 हुन्छ प्लस आई एन्ड साइन 120 डिग्री भनेको कति हुन्छ हेरौँ त, साइन 120 डिग्री भनेको कति हुन्छ त √3/2 हुन्छ होइन। कति हुन्छ त √3/2 हुन्छ, √3 डिभाइड बाई 2 गर्दाखेरि √3/2 हुन्छ होइन। कति हुन्छ त √3/2 हुन्छ। सो अब हेरौँ त 3 -1 प्लस आई √3 डिभाइड बाई कति भयो त 2 भयो। सो देयरफोर जेड इज इक्वल्स टु कति भयो त -3 प्लस आई 3√3 डिभाइड बाई 2 एन्ड यो डिभाइड बाई पनि 2। सो देयरफोर यो यसको के भयो त एन्सर भयो। अब यसलाई आन्सर नलेखौँ, कसरी लेखौँ त which is in terms of x plus iy होइन, नत्र which is in the form of which is in the form of कति त x plus iy। सो यो सेट पनि लेखौँ which is in the यो सुटेबल हुन्छ which is in the form of के त x plus iy, which is in the form of x plus iy एन्ड यो यसको के भयो त एन्सर भयो है त। सो अब यसमा हेरौँ त
यसलाई पनि के गर्छु त सोलुसन लेट z is equals to 2 cos 150 डिग्री प्लस I sin कति हुन्छ त 150 डिग्री हैन। सो अब हेरौँ त 2 एन्ड cos 150 डिग्री भनेको कति हुन्छ त cos 150 डिग्री भनेको कति हुन्छ त सरी cos 150 डिग्री भनेको कति हुन्छ त माइनस √3/2 प्लस I एन्ड sin कति त sin 150 डिग्री भनेको कति हुन्छ त 1/2 हुन्छ। के हुन्छ त 1/2 हुन्छ हैन। सो अब हेरौँ त 2 एन्ड के हुन्छ माइनस √3 प्लस I के भयो 2 भयो। सो यो 2 र यो 2 क्यान्सल भइसक्यो बाँकी के हुन्छ त माइनस √3 प्लस I। सो देयरफोर z इज इक्वल्स टु कति भयो त माइनस √3 प्लस I which is in the form of के त x प्लस I/। सो यसको के भयो त एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त। सो यो हेरौँ त सोलुसन लेट z is equals to 2 cos minus 45 डिग्री प्लस I sin minus 45 डिग्री भयो इज इक्वल्स टु हेर्नु त यो वाला कन्डिसन तपाईहरुलाई थाहा छ हेर्नु त sin माइनस थीटा छ भने माइनस sin थीटा लेख्न मिल्छ। cos माइनस थीटा छ भने cos थीटा मात्रै लेख्न मिल्छ। एनहरुको tan माइनस थीटा छ भने माइनस tan थीटा लेख्न मिल्छ हैन। सो अब हेरौँ त म यसलाई के गर्छु 2 cos 45 डिग्री माइनस I sin कति हुन्छ त 45 डिग्री। सो 2 यता पनि 2 छ हैन मैले यता पनि 2 छ हैन यता पनि 2 छ। सो यता पनि 2 छ। सो 2 into cos 45 भनेको कति हुन्छ त 1/√2 माइनस 2 into I into 1/√2 भयो। सो हेर्नु त यसलाई र यसलाई क्यान्सल गरिसकेपछि हामीसित कति बाँकी हुन्छ त हेरौँ त कति बाँकी हुन्छ त √2 माइनस √2I। सो √2 कमन लिँदाखेरि नलिउँ कमन है त। सो यसमा कमन लिनु पर्दैन। सो z इज इक्वल्स टु के हुन्छ हेर्नु त √2 माइनस √2I which is in the form of x plus I/। सो यसको के भयो त एन्सर भयो है त। सो हेरौँ त सिम्प्लिफाई गरौँ है त। सो यसलाई सिम्प्लिफाई गरौँ त सोलुसन अब हेरौँ है त मैले तपाईहरुलाई लेखाको जुन फर्मुला थियो नि हैन प्रोडक्ट रुलको त्यो फर्मुला अब यहाँ काम लाग्छ। हेर्नु त z1 डट z2 इक्वल्स टु मैले कति लेखे थिए त r1 डट r2 एन्ड अर्को cos थीटा 1 प्लस थीटा 2 प्लस I sin थीटा 1 प्लस थीटा 2 मैले लेखेको थिए हैन। सो अब यतै काम लाग्छ हैन। सो अब हेरौँ त लेट z1 इक्वल्स टु कति सपोज गरौँ त cos 32 डिग्री प्लस I sin 32 डिग्री सपोज गरौँ हैन। एन्ड z2 इज इक्वल्स टु कति सपोज गरौँ त cos 13 डिग्री प्लस I sin 13 डिग्री सपोज गरौँ है त। सो देयरफोर z1 डट z2 इक्वल्स टु कति हुन्छ त cos 32 डिग्री प्लस I sin 32 डिग्री एन्ड अब के हुन्छ हेर्नु त cos 13 डिग्री प्लस I sin 13 डिग्री भयो। अब इज इक्वल्स टु हेर्नु त के हुन्छ त r1 कति r1 र r2 कति छ 1 1 छ। सो 1 1 मल्टिप्लाई भयो 1 नै हुन्छ। सो cos 32 डिग्री प्लस 13 डिग्री प्लस I sin थीटा 1 प्लस थीटा 2 गर्दैछु। सो 32 डिग्री प्लस 13 डिग्री। सो अब हेर्नु त कति हुन्छ cos एन्ड यो कति छ त 32 डिग्री भनेको कति हुन्छ त 32 डिग्री प्लस 13 भनेको 45 डिग्री प्लस I sin कति हुन्छ त 45 डिग्री। अब यसलाई ब्रेकडाउन गर्दाखेरि कति हुन्छ हेर्नु त ब्रेकडाउन
गर्दाखेरि कति हुन्छ यसको एन्सर हेरौँ त। यसको एन्सर यतिमै छोडेको छ कि सिम्प्लिफाई गरेर लेखेको छ। म एकचोटि हेरिदिन्छु है त। सो अब यसलाई दुइटै एन्सर लेखे पनि भयो होइन। सो यसको एन्सर कति लेखेको छ त कति एन्सर होइन, एकचोटि म हेरिदिन्छु है त। सो 2 को ए है, 3 को ए होइन, 3 को यसलाई सिम्प्लिफाई गरेर नै लेखेको छ होइन। सो अब हेरौँ त यो के हुन्छ त 1/√2 प्लस आई इन्टु 1/√2 भनेको 1/√2 प्लस आई अपन √2 यसको के भयो त एन्सर भयो है त। सो मैले भनेको थिएँ तपाईँहरूलाई कि यो वाला फर्मुला अनि यो वाला फर्मुला पनि तपाईँहरूले थाहा राख्नुपर्ने हुन्छ। Z1 अपन Z2 इक्वल्स टु कति हुन्छ त R1 अपन R2 एन्ड cos θ1 माइनस θ2 प्लस I sin θ1 माइनस θ2 यो वाला फर्मुला पनि तपाईँहरूलाई थाहा राख्नुपर्ने हुन्छ है त। अनि बल्ल यो सिम्प्लिफाई गर्न सकिन्छ। सो अब यसमा पनि हेरौँ त। यसमा पनि होइन के हुन्छ त प्रोडक्ट रुल नै युज गर्नुपर्ने हुन्छ। सो सोलुसन लेट Z1 इज इक्वल्स टु कति त साइन 40 डिग्री प्लस आई कस 40 डिग्री छ है त। सो अब हेरौँ त हाम्रोमा के छ त पहिला के हुनु पर्यो त कस हुनु पर्यो, तर यता के छ साइन छ। सो म के गर्छु हेर्नु त साइन 90 माइनस 50 डिग्री गर्छु है त। त्यो गर्न पाउँछ त पाउँछ होइन, प्लस आई कस 90 माइनस 50 डिग्री गर्छु। सो यो कति हुन्छ हेरौँ त कस साइन 90 माइनस थीटा भनेको कति हो त कस 50 डिग्री प्लस आई साइन कति हो त 50 डिग्री होइन। सो यति भयो। Z1 इक्वल्स टु एन्ड Z2 इक्वल्स टु कति छ हेर्नु त पहिला हामीले जे भए पनि फर्स्टमा के हुनु पर्यो त कस हुनु पर्यो एन्ड त्यसपछि के त साइन 40 डिग्री हुनु पर्यो। अब नाउ फर्स्टमा कस देन साइन, तर यो हेर्नु त यसमा के छ त पहिला साइन छ त्यसपछि कस छ होइन। सो पहिला के गर्नु पर्यो त कस र साइनमा कन्भर्ट गर्नु पर्यो। अब हेरौँ त Z1 डट Z2 इक्वल्स टु के हुन्छ हेर्नु त कस 40 होइन कस के छ त 50 डिग्री कस 50 डिग्री प्लस आई साइन 50 डिग्री भयो। अनि अर्को के छ त कस 40 डिग्री प्लस आई साइन 40 डिग्री भयो इज इक्वल्स टु अब हेर्नु त कस 50 प्लस 40 कस 50 डिग्री प्लस 40 डिग्री प्लस आई साइन 50 डिग्री प्लस 40 डिग्री भयो इज इक्वल्स टु cos 90 डिग्री प्लस आई साइन 90 डिग्री भयो। अब cos 90 डिग्री भनेको कति हुन्छ त cos 90 डिग्री भनेको 0 हुन्छ एन्ड साइन 90 डिग्री भनेको कति हुन्छ त 1 हुन्छ। सो यसको आई इज द यसको के भयो त एन्सर भयो है त। सो यसरी गर्नु होला होइन। सो अब नेक्स्टमा जाउँ त। सो अब हेर्नु त यो के छ त प्रोडक्ट क्वेसेन्ट रुलमा छ होइन, क्वेसेन्ट रुलमा छ। सो सोलुसन त्यही गर्नु पर्यो। लेट Z1 इक्वल्स टु कति गर्नु पर्यो त cos 80 डिग्री प्लस आई साइन 80 डिग्री एन्ड Z2 इक्वल्स टु कति छ त cos 20 डिग्री प्लस आई साइन 20 डिग्री गर्नु पर्यो। अब नाउ Z1 डट Z1 अपन Z2 इक्वल्स टु कति हुन्छ त R1 अपन R2 भनेको 1 1 1 1 भयो 1 1 1 अपन 1 भनेको कति 1 नै हुन्छ। सो अब हेरौँ त 1 अपन 1 भनेको 1 नै हुन्छ होइन। सो अब हेरौँ त एन्ड cos θ1 माइनस θ2 भनेको 80 माइनस 20 प्लस आई साइन कति हुन्छ त 80 डिग्री माइनस 20 डिग्री। सो अब हेरौँ त के भयो cos 60 डिग्री प्लस आई साइन कति भयो त 60 डिग्री भयो। सो cos 60 डिग्री भनेको कति हुन्छ त 1/2 प्लस के हुन्छ त आई √3 अपन कति हुन्छ त 2 हुन्छ। सो देयरफोर Z1 अपन Z2 इज इक्वल्स टु 1/2 प्लस आई √3/2 यसको के भयो त एन्सर भयो है त। सो अब यसमा हेरौँ त फर्स्टमा माथिमा के छ त प्रोडक्ट रुल लगाउनु पर्यो एन्ड तलमा के गर्नु पर्यो त स्क्वायर गरेर त्यसको एन्सर निकाल्नु पर्यो है त। सो फर्स्टमा हेरौँ त के छ त सोलुसन होइन वी हेभ हेर्नु त के छ त cos 3 थीटा प्लस आई साइन 3 थीटा छ, तर यो के छ हेर्नु त
cos थीटा माइनस I sin थीटा छ एन्ड डिभाइड बाई कति हुन्छ त cos थीटा प्लस I sin थीटा को कति हुन्छ त होल स्क्वायर भयो। अब हेरौँ त हामीले जहिले पनि के थाहा राख्नुपर्छ j इक्वल्स टु r cos थीटा प्लस I sin थीटा हुनु पर्यो है त। यो cos थीटा यो बीचमा के हुनु पर्छ प्लस चाहिँ हुनु पर्यो, प्लस बाहेक केही हुनु परेन, माइनस पनि हुनु भएन है त। सो अब हेरौँ त के हुन्छ यसमा इज इक्वल्स टु के हुन्छ हेर्नु त cos 3 थीटा प्लस I sin 3 थीटा भयो एउटा। अर्को हेरौँ त मैले के लेख्छु त cos माइनस थीटा लेख्न मिल्छ त मिल्छ, किनभने मैले हेरौँ त मैले तपाईहरुले यता लेखाएको छु यता हेरौँ त किनभने हेर्नु त cos माइनस थीटा इक्वल्स कति हुन्छ त cos थीटा हुन्छ एन्ड cos माइनस थीटा भने कति हुन्छ माइनस sin थीटा हुन्छ। सो माइनस sin थीटालाई मैले अब के लेख्छु हेरौँ त माइनस sin थीटालाई म अब के लेख्छु त यता प्लस एन्ड I sin माइनस थीटा लेख्छु हैन। सो यति भयो एन्ड डिभाइड बाइ कति भयो त हेर्नु त cos स्क्वायर थीटा प्लस 2 यति भयो हैन। तर यसलाई यति नलेखौँ नत्र लेखिदिउँ है त के भयो cos स्क्वायर थीटा प्लस के हुन्छ हेरौँ त cos स्क्वायर थीटा प्लस 2 sin थीटा डट cos थीटा 2i पनि छ हैन। के हुन्छ हेर्नु त cos स्क्वायर थीटा प्लस यसलाई स्क्वायर के फर्ममा लेखौँ न त हैन। के हुन्छ हेर्नु त 2 एन्ड cos थीटा डट I sin थीटा प्लस के हुन्छ त I sin थीटा को के हुन्छ त होल स्क्वायर हुन्छ हैन। अब हेरौँ त अब माथिमा प्रोडक्ट रुल लगाउँदाखेरि के हुन्छ हेर्नु त cos 3 थीटा माइनस थीटा प्लस I किनभने एंगलमा कति छ त माइनस छ हैन। सो माइनस I प्लस I sin कति हुन्छ त 3 थीटा माइनस थीटा हुन्छ एन्ड डिभाइड बाइ हेर्नु त कति हुन्छ cos स्क्वायर थीटा प्लस 2I sin थीटा डट cos थीटा एन्ड I स्क्वायर भनेको -1 एन्ड माइनस के हुन्छ त sin स्क्वायर थीटा हुन्छ। अब हेरौँ त माथिमा के हुन्छ त cos 2 थीटा प्लस के हुन्छ त I sin 2 थीटा हुन्छ एन्ड डिभाइड भएर त के भयो त्यसले सेपरेट गर्दाखेरि cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा प्लस I 2 sin थीटा डट cos थीटाले के लेख्न सकिन्छ त sin 2 थीटा लेख्न सकिन्छ। अब हेरौँ त cos 2 थीटा प्लस I sin 2 थीटा डिभाइड बाइ कति भयो त cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको कति हो त cos 2 थीटा प्लस I sin 2 थीटा भयो हैन। सो अब हेरौँ त अब यसलाई हामीले के कति जनालाई के गर्छ हेरौँ है कति जनाले के गर्छ त यसलाई र यसलाई क्यान्सल गरेर 1 लेख्छ। हालाकि आन्सर आउने त 1 नै हो तर हामीलाई यसरी गर्न मिल्छ त के गर्नु मिल्छ हेर्नु त z1 अपन z2 भनेको कति हो त cos 2 थीटा माइनस 2 थीटा प्लस I sin के गर्नुपर्छ त 2 थीटा माइनस 2 थीटा गर्नुपर्ने हुन्छ है त। सो cos 2 थीटा माइनस cos थीटा भनेको cos 0 प्लस I sin 0 डिग्री। सो cos 0 डिग्री भनेको 1 एन्ड यो पनि के हुन्छ त I इन्टु 0। सो देयरफोर यसको आन्सर कति भयो त 1 नै भयो। सो यसमा यस्तो हेरेर क्यान्सल यसलाई यसो क्यान्सल नगर्दिनु होला किनभने यो हाम्रो के छ त कम्प्लेक्स नम्बरको रुलमा पर्दैन है त। सो अब हेरौँ है त अब यसलाई प्रुभ गर्नुपर्ने हुन्छ इफ z को कन्जुगेट विथ द कम्प्लेक्स नम्बर z प्रुभ दैट आर्गुमेन्ट अफ z प्राइम इक्वल्स टु 2 पाई माइनस आर्गुमेन्ट अफ z है त। सो अब हेरौँ त फर्स्टमा यसलाई हामीलाई प्रुभ गर्नका लागि म के गर्छु त लेट z इज इक्वल्स टु म x प्लस iy सपोज गर्छु। अब आर्गुमेन्ट भनौँ अथवा के हुन्छ त एम्प्लिट्युड भनौँ कुरा एउटै हो। आर्गुमेन्ट अफ z इज इक्वल्स टु कति हुन्छ त tan इन्भर्स कति हुन्छ त y अपन x हुन्छ यो हामीलाई थाहा छ हैन। अब नाउ कन्जुगेट अफ z इक्वल्स टु कति हुन्छ त x प्लस iy को कन्जुगेट इक्वल्स टु कति हुन्छ त x माइनस iy हुन्छ। अब हेरौँ त आर्गुमेन्ट अफ के त आर्गुमेन्ट अफ z बार इक्वल्स टु कति हुन्छ त tan इन्भर्स माइनस y अपन x हुन्छ किनभने y के छ त नेगेटिभ छ। सो कति हुन्छ त माइनस y हुन्छ हैन। अब हेरौँ त
अब हेरौँ है त यो केमा छ त यो फोर्थ क्वाड्रेन्टमा छ किनभने एक्स पोजिटिभ छ हेरौँ त यो के छ त फोर्थ क्वाड्रेन्टमा छ हेर्नु त यो के छ त एक्स पोजिटिभ छ एन्ड वाइ नेगेटिभ छ यो के भयो फोर्थ क्वाड्रेन्टमा भयो अब मैले यसलाई के गर्छु हेरौँ त अर आर्गुमेन्ट अफ जेड प्राइम इक्वल्स टु 2 पाई माइनस ट्यान इन्भर्स मैले केमा लगेँ त फर्स्ट क्वाड्रेन्टमा लगेँ है त अब हेरौँ त सो देयर फोर आर्गुमेन्ट अफ जेड बार इक्वल्स टु कति भयो त 2 पाई माइनस अब हेरौँ त यति कति छ हामीसित त आर्गुमेन्ट अफ जेड छ सो म यसलाई के लेख्छु त आर्गुमेन्ट अफ जेड लेख्छु है त सो के भयो त हेन्स प्रुभड बुझ्नुभयो हैन सो यति भयो है त so thank you everyone for watching this video and bye bye everyone see you in next video है त